हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म भाइहरूसँग यसो बाइक कुदाउनु गइरहेको छु आफ्टर अ लङ टाइम। मेरो भाइले मलाई फाइनल्ली बाइक दियो। अब मेरो भाइले फाइनल्ली बाइक दियो मलाई। अब यही बाइक हो। अनि यही मान्छेले मलाई दिन आँटेको दियो बाइक। थाहा छ किन्न आँटेको किन्छस् मलाई किन्ने बाइकको विवरण थाहा छ, बाइकको स्प्रिङ भन् त। सो गाइज अब चाहिँ आउँदो रहेछ धन्न। अनि सो गाइज अब चाहिँ जान आँटेको हामी तीनजना जान आँटेको लगभग। तीनजना एलिस पनि जान आँटेको। सो गाइज कसम खा कि म त दिनु आमा आमालाई खाना दिन्छु भने कसम गाइज कसम खा के आमा आउँछ आमा आउँछ अनि आमाले दिन न त एउटा सो गाइज यहाँ केटाहरू झगडा गर्छन् अलिअलि आँपको लागि। पक्कै किन खान्न दे त राम्रो छ ठुलो पाएको। सो गाइज मरा नि एउटै ओए तँ छोड्दै आमालाई छोड्दै यो म आफै त खान्छु। मरा अहिले साथी आधी खान्छ पनि होइन भाइ, आधी आधी खाने होइन। थ्याङ्क यू। खा तँ त खा। ओए मासाला क्या मिठो आँप यार। खा ला आहा ला म भाइ पर्छ त म खाल्ल्या बाबा आउँछ जहिले छिर्नै पाउँदैन। पत्ता पाउने गाइस अब चाहिँ म खटमिट बनाउनु देख्छु न। गाइस अब चाहिँ बाइक चलाउनु जाँदाखेरि अस्ति जाने बेलामा भ्लग गर्छु। अहिले हामी चाहिँ जाँदैछौँ। यहाँ अभिरले बाइक निकाल्दैछ। अभिरले बाइक निकाल्दैछ। गाइस अब चाहिँ एरेस बाइक कुदाउनु गइरहेछ, कस्तै फिल भइरहेछ। यस्तो मैले हिजो तर तिमीले त अस्ति भर्खर कुदाएको यार। म त 6 महिना भइसक्यो मलाई बाइक कुदाउन पाएको। फिल्ड सबै 6 महिना भइसक्यो बाइकमा कुदाउन पाएको। 6 महिना पछाडि ट्याक्कै बाइक कुदाउन पाउँदाखेरि कस्तो फिल हुन्छ यो आएर मलाई सोध्नु कस्तो फिल हुन्छ भनेर। बल्ल बल्ल त गाइज म कति खुसी भइरहेको छु। कति उत्साह छ मेरो मनमा। यो आज यो तपाईँहरू बयान पनि गर्न सक्नुहुँदैन, म पनि बयान गर्न सक्दिनँ। गाउँबाट घर लाग्नु सक्दैन हाम्रो सरकार चाहिँ आज हाम्रो यो सरकार आज कति महिना पछाडि घरबाट निस्किनु भएको। सो गाइज अब पहिले चाहिँ कुदाउँछ, पहिले भाइले नै कुदाइसक्यो। 1 करोड हालेर आइसक्यो। कति त्यस्तै करोड अरे कुदाउन तिमी पछाडि बस न त। मलाई मर्न आज तिमी कुदाउन त पहिले, तिमी कुदाउन त पहिले हुन्छ। सो गाइज मेरो भाइ त्यहाँ बब्बाल तरिकाले बाइक कुदाउँदैछ। बब्बाल पाराले बाइक कुदाउँछ, देखिँदैन तर नि दुइटै हात छोडेर कुदाउँदैछ। ओ दुइटै हात छोडेर कुदाउँदैछ मेरो भाइ दुइटै हात छोडेर कुदाउँदैछ। दुइटै हात छोडेर बाइक कुदाउँदैछ। सो गाइज कुदाउँछु न म बनाइदिन्छु। अब अफ गर्नु छिटो होइन हिँड्नु। अब कुदाउनु बिस्तारै कुदाउनु मऱ्यो। How many
बाइकमा चाहिँ पुरा के भन्नु म के भन्नु म कति खुसी भयो आज 6 महिना पछाडि बाइक केटाहरू यहाँ छन् गाइस अब चाहिँ लेडिसले पनि लग बाइक अविरल चाहिँ पर्फेक्ट चाहिँ हामी दुईजना म र एडिसको पनि सक्दैनौँ किनभने अविरलदेखि सधैँ कुदाउने मान्छे अब हामी केटाले झन्डै लडायो गाडी अगाडि देखिँदैन अगाडि देखिन्छ नि देखाउनु नि त अगाडि राजा म यहाँ आफ्नो गर्दैछु सो गाइस यस्तो मजा आइरहेछ कि कसम के भन्नु तपाईँहरूलाई म त रुनु मन लागिसक्यो यार यति खुसी भइसक्यो यति खुसी भयो रुन मन लागिसक्यो मलाई यतिसम्म खुसी भइसकेको छ अब के भन्नु म तपाईँहरूलाई केटाहरू त्यहाँ लु पुरा सोवा फान्दैछ केटाहरू पर्खिनु तपाईँलाई देखाउँछु धुम चाले धुम देखिसक्नुभयो होला कस्तो केटाहरूले कसरी बाइक कुदाइरहेछन् अनि के चर्को घाम आज कस्तो मिठा भात खाने बाग के खान्न म त अरे फ्यालिदिन्छ नि थाहा होस् म त भोला खान्छस् गाइस यहाँ हेर्नु त्यो भोला खाने मान्छे भोले म भोले भन्दै भोला खान्छ यो केटो यसलाई भेट्नु भयो भने 2 राति हान्नु भनेर तपाईँ अनुरोध गर्दछु ओ भोले जसले यसलाई 2 राति हान्नुहुन्छ त्यसले आएर त्यसले सब्सक्राइब पनि गरिदिइहाल्नुहुन्छ सो गाइज अब यो भोले बहादुरले रहेछ नि भोला खान थालिसक्यो यस्तै भयो सो गाइज म त चुरोट पनि खान्छु खान्छस् नि त गाजा पनि खान्छु कति सानो भनेको यार चुरोट गाजा खान्छु पनि खान्छु सुई पनि खान्छु गाइज मैले चढिसकेको छु मोबाइल लड्यो भन्दा फेरि गयो नि चढिसकेको छु उडिनु छैन मुरा काटी छ गाइज यो मैले भ्लग गरेर बनाएको तर्सिन्छु भनेर गरेँ जाले मेरो साथै खाइदियो सो गाइस अब गाइस यसले मेरो साथै खाइदियो आज के भन्नु म
एक माता न So guys, अब सिधै एकछिनमा ब्लग गर्छु। A few moments later. So guys, अब चाहिँ हामी घर गएको। के भन्दा नि यहाँ अब लाट बनाउँदैछ त केले आठ भन बनाइहाल्छ गाइस यार अब फेरि झन्झट। यहाँ ठुलै खाएको त्यो ठाउँमा झन्झट होइन तर त्यसो ब्लग बनाउन चाहिँ झन्झट भनेको होइन कि गाइस, तर यसो नेगेटिभ चाहिँ नसोच्नु होला। जसमा यहाँ अलिकति मेरो भाइले 8मा हान्छ अरे, त्यसरी 8 बनाउन झन्झट भनेको मैले। 8 बनाउन झन्झट। गोड्दा बोली जहाँ था सो गाइस अब जाम गर जाम सो अब गर्दा सो गाइस आज चाहिँ यति नै हो। 8 हामी चाहिँ गइरहेको छौँ खाना हान्नु पर्ने सो गाइस त्यतिखेरसम्मको लागि अब नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु। बाई गाइस, टेक केयर, लभ यु अल।